तपाई हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner भन्नुस त्यले ओके मिन्दाको भिडियोहरु कति हेर्नुहुन्थ्यो एकदम हेर्छु म पाउनु हुन्थ्यो मैले भन्दा पनि म मुवाले मेरो मुवाले हेर्छु नि त अनि मुवाले चाहिँ यता के रे आफ्नो बेडमा बसेर भीमदाईको मात्रै हेर्ने अनि एकले हाँस्दै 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 अनि मुवा के हो भन्छु अनि भा हाम्रो भीमदाई के उताको के रे देवघाटको उहाँको चाहिँ भिडियो हेर्दैछु भनिन्छ अनि जस मुवाले गर्दा चाहिँ मैले पनि हेर्ने गरेछु अपडेट उहाँको विषयमा हजुर नै पत्रकारिताको सबभन्दा बलियो स्तम्भ हो र फिल्मी पार्टी सागरजी तपाईँलाई तपाईँले जसरी भीमदाईलाई खोज्नु हुन त भीमदाई हाम्रै समाजभित्रै हुनुहुन्थ्यो यहीँ देवघाट वरिपरि नै हुनुहुन्थ्यो अरूको आँखा नलागेको चिज तपाईँहरूकोमा आँखा लाग्यो लागेको छैन आमा बुवा हामी ठाडै बस्छौँ भनेको पानी छिरेर बस्छौँ त्यो एउटा त्यो पचास मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने 50 वर्षको मान्छे जसको बुवा आमा चाहिँ 79 वर्ष र 80 वर्षको हुनुहुन्छ उहाँ आफै यो कदको हुनुहुन्छ र उहाँ आफू माग्नुहुन्छ यो घर 5 वर्ष अगाडि जलेको छ र जलेको घर 5 वर्षसम्म पनि बनाउन सक्नु भएको छैन म त यहाँ त करुणा करुणै देख्छु कोही मान्छेलाई चाहिँ भीमदाई जोक लगाएर आउला यो आवश्यकै थिएन किन बनाइदिया होला पनि भन्ने कमेन्टहरू आउला तर मलाई चाहिँ कस्तो भएको थियो भने जब हामीसँगै रिपोर्टिङ गऱ्यौँ त्यो बेला चाहिँ मलाई कस्तो फिल भएको थियो भने आजकल पनि मान्छे यसरी जिन्दगी कटाउँछन् जस्तो लागेको थियो सबभन्दा पहिला त थ्याङ्क यू सो मच है सपोर्ट गर्नुभएको छ माया गर्नुभएको छ मलाई नेपाली फिल्मलाई र यस्तो अब हुन्छ नि असहाय अलिकति हुन्छ नि पीडित मान्छेहरूलाई र आफूले केही गर्न नसक्नेहरूलाई चाहिँ एकदमै नेपालीहरूको मन ठुलो छ यो जसले हेल्प गर्नुभएको छ सहयोग गर्नुभएको छ आफ्नै दाई भाइ सम्झेर सम्पूर्ण नेपालीहरूलाई देश विदेशमा रहनुहुने नेपालीलाई धन्यवाद मोरी मोरी धन्यवाद यस्तै नै हाम्रो नेपालीको नाम अझै उच्च ठाउँमा राखौँ होइन त्यही भन्न चाहन्छु सबैको मनको साथी यो हो फिल्मी पार्टी हेलो नमस्ते दर्शकवृन्द स्वागत गर्दछु म अनिता छु तपाईँहरूको साथमा र कार्यक्रम सुरुवातदेखि नै मेरो अनुहारमा एउटा मुस्कान देखिरहनु भएको छ एकदम खुसी छु म विशेष आज भीमबहादुरजीको घरको शिलान्यासको कामहरू हामीले भ्याइसकेका छौँ भीमबहादुरजी फिल्मी पार्टीबाट एकदम धेरै हेर्नु भएको उहाँको कुराकानीलाई एकदम धेरै मन पराउनु भएको रुचाउनु भएको र पछिल्लो समय हामी यहाँ आएर गर्दाखेरिको कुराकानीबाट चाहिँ धेरैजना दर्शकबिनीहरूले उहाँको घर आवश्यक छ र उहाँलाई घर चाहियो भन्ने कुराहरू गर्नुभयो र सबै कुराहरूलाई मध्यनजर राखेर अब उहाँको घर बन्ने कार्यक्रमहरू थालनी र शिलान्यासको काम भर्खरै मात्र सम्पन्न भएको छ मसँग तपाईँले देख्न सक्नुहुन्छ फेममा सुपरस्टार पल शाह हुनुहुन्छ रञ्जिता दिदी विकास दाई अनि भीमजी सबैजना सुपरस्टार आज मेरो फेममा हुनुहुन्छ तपाईँहरू सबैजनालाई एकदम धेरै स्वागत छ थ्याङ्क यू सो मच सुपरस्टार एकदम धेरै स्वागत यो कामको लागि हामीलाई एकदम सहायता गर्नको लागि पलजी आउनु भएको छ के भन्नुहुन्छ सबभन्दा पहिला बधाई छ भीमदाईलाई त्यसपछि अनि उहाँलाई सहयोग गर्नुहुने हाम्रो रञ्जिताजी हाम्रो विकासा टिभी अनि हाम्रो हेमदाई हुनुहुन्छ हाम्रो युएसमा बस्नुहुन्छ उहाँ चाहिँ सो उहाँलाई फर्स्ट अफ अल यतिजनालाई धन्यवाद र तपाईँहरूलाई फिल्मी पार्टीलाई पनि धन्यवाद किनभने भीमदाईको बारे चाहिँ भाइरल गराउनुहुने सम्पूर्ण श्रेय तपाईँहरूलाई जान्छ अनि त्यसपछि विकास टिभीलाई जान्छ है त अनि तपाईँहरूलाई एकदम बधाई छ र त्यही अब छिटै घर बनाओस् त्यही नै ओके भीमदाईको भिडियोहरू कति हेर्नुहुन्थ्यो एकदम हेर्छु पाउनुहुन्थ्यो मैले भन्दा पनि म मुवाले मेरो मुवाले हेर्छु नि त अनि मुवाले चाहिँ यता के रे आफ्नो बेडमा बसेर भीमदाईको मात्रै हेर्ने अनि एक्लै हाँस्दै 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 अनि मुवा के हो भन्छु अनि भा हाम्रो भीमदाई के उताको के अरे देवघाटको उहाँको चाहिँ भिडियो हेर्दैछु भनिन्छ अनि जस मुवाले गर्दा चाहिँ मैले पनि हेर्ने गरेछु अनि त्यही त भिडियोमा हेरिरहेको भीमदाई र रियलमा देख्दाखेरि कस्तो पाउनु भयो तर मैले सोचेँ भन्दा राम्रो पाएँ मैले चाहिँ किनभने अलिकति हुन्छ नि नबोल्ने हुन्छ नि त्यो हुन्छ नबुझ्ने होला भनेको खासमा बुझ्ने मान्छे रहेछ उहाँ चाहिँ एकदमै हामीलाई घरको काम गर्ने बुवा मम्मी बुवालाई सहयोग गर्ने उहाँले होइन अनि पछि के चाहिन्छ के गर्ने सब एक्टिभ एकदमै एक्टिभ छोरा चाहिँ रहेछ उहाँ चाहिँ खासमा बुवा आमा खुसी हुनुहुन्छ खुसी भएको छ के भन्नुहुन्छ उहाँहरूलाई त्यही पनि धन्यवाद भन्छ अब राम्रो घरमा बस्नुपर्छ होइन जुन घरमा चाहिँ पानी पर्दा पानी छिर्दैन हावाहुरी आउँदा हावाहुरी छिर्दैन आनन्दले है हुन्छ हुन्छ रञ्जिता दिदी धेरै धेरै धन्यवाद तपाईँलाई त म कति धन्यवाद दिउँ मसँग शब्द कम नै हुन्छ होइन के भन्नुहुन्छ यो विषयमा सर्वप्रथम त फिल्मी पार्टी टिमले सबैजनालाई मेरो पनि धन्यवाद होइन त्यसपछि हाम्रो विकास टिभी हाम्रो विकास सरलाई पनि स्पेसली धन्यवाद र हामीले चाहिँ अहिले हाम्रो भीमबहादुर बिकजीको चाहिँ हामीले आज शिलान्यास गरेका छौँ होइन चाँडै नै हामी यो घरको पनि काम सुरुवात गर्छौँ वैशाखको 1 गते पारेर चाहिँ हामीले घरको जगहरू खनेर सुरु गर्ने कुरा छ हाम्रो चाहिँ होइन जस मलाई एकदमै खुसी लागिरहेछ यहाँ आउनु पाउँदा हाम्रो भीमदाईलाई सहयोग गर्न पाउँदा चाहिँ एकदमै खुसी छु
विकास दाईसँगको भेटपछि र अहिलेसम्मकोमा एकदम आफैले नै धेरै कुरा सिक्ने अवसर पनि पाएको छु अनि एकदम धेरै धन्यवाद यो किसिमको सम्बन्ध हामीसँग जोडिनु भएकोमा के भन्नुहुन्छ सबभन्दा फर्स्टमा चाहिँ म फिल्मी पार्टीलाई थ्याङ्क्स भन्छु फिल्मी पार्टीले उहाँलाई खोज्यो किनभने पत्रकारितामा सबभन्दा ठुलो चिज चाहिँ खोजी गर्नु हो र नयाँ विषयवस्तु चाहिँ आम जनतामाझ लिएर आउनु नै पत्रकारिताको सबभन्दा बलियो स्तम्भ हो र फिल्मी पार्टी सागरजी तपाईँले जसरी भीमदाईलाई खोज्नुभयो हुन त भीमदाई हाम्रै समाजभित्रै हुनुहुन्थ्यो यहीँ देवघाट वरिपरि नै हुनुहुन्थ्यो अरूको आँखा नलागेको चिज तपाईँहरूकोमा आँखा लाग्यो र अरूले नदेखेको चिज तपाईँहरूले देख्नुभयो त्यो देखाइ पत्रकारको देखाइ चाहिँ सबभन्दा ठुलो देखाइ हो जस्तो लाग्छ अरूलाई सामान्य लागेको भीम तपाईँहरूलाई असामान्य लाग्यो अरूलाई चाहिँ यस्तै यो माग्ने हो भन्ने लागेको थियो तपाईँलाई होइन यो मान्छेमा पीडा छ है भन्ने लाग्यो त्यसको लागि म सबभन्दा फर्स्टमा तपाईँलाई थ्याङ्क्स भन्छु र भीमदाईको जब तपाईँहरूसँग कुरा भइसकेपछि चाहिँ अब उहाँको घरको आवश्यकता कति छ त भन्ने प्रश्न थियो र हामीसँगै फिल्मी पार्टी र विकास टिभीले सँगै रिपोर्टिङ गर्दाखेरि चाहिँ भीमदाईले हामीलाई क्यामेरा अगाडि भन्नुभयो कि राति हावा चल्दाखेरि म जाडोमा सुत्न सक्दिनँ किन यताबाट शीत जान्छ र पानी पर्दाखेरि चाहिँ सबै जब हावा चल्छ बाछिटो आउँदाखेरि चाहिँ सबै बिस्ताराहरू भिज्छ मसँग यति धेरै रातहरू छन् त्यो रात म सुतेकै छैन उसले गर्दाखेरि चाहिँ जस्तो मैले चाहिँ म कति रात सुत्नै सकेको छैन आमा बुवा हामी ठाडै बस्छौँ भनेको पानी छिरेर बस्छौँ त्यो एउटा त्यो पचास मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने 50 वर्षको मान्छे जसको बुवा आमा चाहिँ 79 वर्ष र 80 वर्षको हुनुहुन्छ उहाँ आफै यो कदको हुनुहुन्छ र उहाँ आफू माग्नुहुन्छ यो घर 5 वर्ष अगाडि जलेको छ र जलेको घर 5 वर्षसम्म पनि बनाउन सक्नु भएको छैन म त यहाँ त करुणा करुणै देख्छु कोही मान्छेलाई चाहिँ भीमदाई जोक लगाइरह होला यो आवश्यकै थिएन किन बनाइदिया होला पनि भन्ने कमेन्टहरू आउला तर मलाई चाहिँ कस्तो भएको थियो भने जब हामीसँगै रिपोर्टिङ गऱ्यौँ त्यो बेला चाहिँ मलाई कस्तो फिल भएको थियो भने आजकल पनि मान्छे यसरी जिन्दगी कटाउँछन् जस्तो लागेको थियो यस्तो पनि कसैको जिन्दगी हुन्छ र यस्तो दुःख पाएको मान्छेलाई हामी सहयोग गर्न किन सक्दैनौँ त किन नगर्ने त होइन भन्ने खालको त्यो भावना थियो र मैले यो हामीले युट्युबमा पनि भनेका थियौँ उहाँलाई घरको आवश्यकता छ कि छैन त किन निर्णय गर्ने हाम्रो काम होइन हामीले हाम्रो जनतालाई अथवा हाम्रो दर्शकलाई सोध्यौँ दर्शकहरूले के भन्नुभयो भने भीमदाईलाई प्लिज जसरी पनि एउटा घर बनाइदिउँ यत्रो पीडामा भएको मान्छेलाई हामीले यसै छोड्न मिल्दैन जसरी पनि घर बनाइदिउँ भन्ने खालको एउटा जनताको हुन्छ नि दर्शकहरूको म्यान्डेट पाएको छौँ लाखौँ दर्शकहरूले चाहिँ भीमदाईलाई घर चाहिन्छ घर बनाइदिनुहोस् भन्नुभएको छ फिल्मी पार्टी र विकास टिभीमा उहाँहरू सबैले डेफिनेटली यो हाम्रो काम र हाम्रो अभियानलाई साथ दिनुहुन्छ भन्ने लाग्छ र धेरैजना आजको यो खबरले उत्साहित हुनुहुनेछ वैशाखको 1 गते झन् खुसी मिल्नेछ र यो वर्षको पानी जब बर्खा लाग्छ नि बर्खा असारको 1 गते 2 गते जब पानी छिरेर भीमदाई जागा बस्नुहुन्थ्यो नि यो वर्ष भीमदाई पानीमा भिज्नुहुन्न हामी यति मात्रै कामना गर्छौँ कि यो वर्ष भीमदाई पानीमा भिज्नु हुने छैन उहाँको घरभित्र पानी छिर्ने छैन आनन्दले भीमदाई यो बर्खा सुतेर कटाउनुहुन्छ यो चाहिँ यति चाहिँ हामी कमिटमेन्ट गर्छौँ यहाँ पछाडि जसुकैले जेसुकै भनोस् मान्छेले हाम्रो विरोध गरोस् हाम्रो पुतला जलाओस् हाम्रो सारा विरोध गरोस् हामीलाई केही फरक पर्नेवाला छैन यो बर्खाले भीमदाईलाई रातभरि जागा राख्दैन उहाँको बिस्तारामा पानी छिर्दैन हामी त्यो घर चाहिँ हामी असारभन्दा अगाडि सकाएर उहाँलाई ह्यान्डओभर गर्छौँ त्यो एउटा हाम्रो चाहिँ चाहना छ ल मैले भन्नुपर्ने कुराहरू सबै दाइले एकदम मिलाएर राम्रोसँग भनिसक्नु भएको छ पक्कै पनि धेरैजनाले यही नै चाहना गर्नुभएको थियो भीमदाईको घर चाहियो दिदी भनेर मलाई पर्सनल रूपमा पनि धेरै भन्नुभएको थियो आज उहाँहरूसँग यसरी सहकार्य गर्न पाउँदा म आफूलाई पनि एकदम धेरै खुसी महसुस लिइरहेको छु एकदम धेरै धन्यवाद विशेष उहाँलाई अहिले एउटा वेट मेसिन पनि उहाँले पाउनु भएको छ है त्यो पनि आइडिया कसको थियो खास त्यो मेरो आइडिया थियो म चाहिँ के कुरामा ट्रस्ट गर्छु भने कोही पनि मान्छेले माग्नु राम्रो होइन किन हामी माग्नु समाधान होइन त्यसको समाधान चाहिँ के हो भन्नुहुन्छ भने उहाँलाई आत्मनिर्भर बनाउने समाधान हो आज फिल्मी पार्टी विकासा टिभी रन्जिताजी पल शाह जस्तो सुपरस्टार आज उहाँको आँगनमा आउनु भएको छ पल शाह आफै यति ठुलो मेहनत गरेर यो स्थानसम्म आइपुग्नु भएपछि जिन्दगीमा असम्भव केही पनि छैन 70 वर्षको मान्छेले व्यवसाय सुरु गरेर संसारकै धनी मान्छे बनेको इतिहासहरू छ कहानीहरू छ त्यही भएर भीमदाईलाई चाहिँ हामी सधैँ माग्ने बनाउन सक्दैनौँ हाम्रो सम्बन्धमा यदि हामी उहाँलाई जिम्मा लिन्छौँ भने उहाँको लागि हामी घर त बनाइदिउँला तर त्यो घरमा बस्ने मान्छे माग्ने भन्ने चिज सुहाउँदैन कि त्यो कारणले गर्दा चाहिँ उहाँलाई आत्मनिर्भर बनाउने अभियान हो र यो चाहिँ पहिलो प्रयास हो हामी उहाँलाई अझै केही गर्न सकिन्छ कि भनेर पनि सोचिरहेछौँ होइन अघि आफ्नो तौल पनि जोख्नु भयो कति किलो भीमजी
25 किलो है उहाँ चाहिँ कति किलो हुनुहुन्थ्यो खै 70 मैले याद आमा कति हुनुहुन्थ्यो आमा कति हुनुहुन्थ्यो हुन्छ एकदम धेरै धन्यवाद. अब हामी पक्कै पनि जोडिनेछौँ र विशेष के भन्नुहुन्छ अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने दर्शक बिनालाई? सबभन्दा पहिला त थ्याङ्क यू सो मच है, सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ मलाई, नेपाली फिल्मलाई, र यस्तो अब हुन्छ नि असहाय अलिकति हुन्छ नि पीडित मान्छेहरूलाई र आफूले केही गर्न नसक्नेहरूलाई चाहिँ एकदमै नेपालीहरूको मन ठुलो छ. यो जो जसले हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ, आफ्नै दाइ भाइ सम्झेर सम्पूर्ण नेपालीहरूलाई, देश विदेशमा रहनुहुने नेपालीलाई धन्यवाद, मोरी मोरी धन्यवाद. यस्तै नै हाम्रो नेपालीको नाम अझै उच्च ठाउँमा राखौँ होइन, त्यही भन्न चाहन्छु. अब तपाईँहरूको सहयोगको खाँचो छ, भीमजीको घर बनाउने कार्यक्रम हामीले सुरुवात गरिसकेका छौँ. अब तपाईँ सम्पूर्ण जसले भीमजीको भिडियोहरू हेर्नुहुन्छ, मन पराउनुहुन्छ, रमाइलो लिनुहुन्छ, अब चाहिँ तपाईँहरूको थोरै थोरै सहयोगको खाँचो छ र थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै थोरै थोरै सहयोगले अब भीमजीको घर निर्माण हुन्छ. यो कुराले भीमजी एकदम धेरै खुसी पनि हुनुहुन्छ. हस् धन्यवाद. तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी पार्टी .com एन्टरटेनमेन्ट न्युज कर्नर.